गुराँसको पछ्यौरी चौबन्दी र चोली गुराँसको पछ्यौरी चौबन्दी र चोली कोयली जस्तै कुहु कुहु बोल्छु मिठो बोली म त नेपालकी छोरी नेपालकी छोरी म त नेपालकी छोरी नेपालकी छोरी। कहाँबाट सुरु गर्नु? गुराँसको पछ्यौरी चौबन्दी र चोली गुराँसको पछ्यौरी चौबन्दी र चोली। चित्त दुखाइ तब हुन्छ जब आफूले केही कुरा चाहिँ जानी गरिएको हुन्छ कि म यो कुरा गर्छु भनेर गरिएको हुन्छ होइन, अथवा मिस्टेक गर्दाखेरि त्यो मिस्टेक मैले गरिरहेको छु भन्ने डिटरमाइन हुँदै पनि मनमा हुँदै पनि भएको हुन्छ। आँसु दुई हिसाबले आउँछ। आँसु चाहिँ एउटा एकदमै धेरै चित्त दुख्दाखेरि चित्त तब दुख्छ जब एक्सपेक्टै नगरेको कुरा हुन्छ, अनि अर्को चाहिँ रिस जब कसैले आफूमाथि अलिकति हेप्न खोजेको छ अथवा आफूलाई अलिकति आफ्नो जुन रूप नै होइन त्यो रूप देखाउन खोजेको छ। गीत गाउँदै कार्यक्रमको सुरुवात गऱ्यौँ। रुसाली भट्टराईले गीत गाउनुभयो, जो यो गीतको गायिका हुनुहुन्छ। गुराँसको पछ्यौरी बोलको गीत आएको केही समय भयो। कसको समयको यति ठुलो अभावले गर्दाखेरि यो गीत आएको यति समयपछि हामीले इन्टरभ्यू गर्नु पर्यो आज रुसालीजी। हजुर के हो भने उसको पनि गरिमाको पनि मेरो पनि दुवैजनाको एकाडेमिक्स हामी सँगसँगै लगिरहेछौँ, अनि त्यसैले गर्दा अब अरूमा त हामी खासै टाइम दिन त सक्दैनौँ, तर पढाइ र यो करियरबाट अलिकति टाइम निकाल्न चाहिँ गाह्रो भइरहेको थियो हामीलाई चाहिँ। गरिमा शर्मा मसँग हुनुहुन्छ। हजुर आज बल्ल गरिमाजीसँग अलिकति मैले फ्री टाइम पाएको छु। एकदमै हामी दौडमा इन्टरभ्यू गरेका थियौँ होइन, त्यही पनि दर्शकले धेरै गाली गर्नुभयो। गरिमाजी कस्तो भयो त? एक्जाम सक्यो? एक्जाम सक्यो। त्यही एक्जामकै कारणले गर्दाखेरि हामी यसरी अब गीत रिलिज भइसकेको 2 हप्तापछि बल्ल प्रमोसनमा हिँड्नु परेको छ। सो ढिलै भए पनि सबैजना दर्शकहरूले हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भनेर आशा। गुराँसको पछ्यौरी हजुर साइरस प्रोडक्सनबाट हजुर आइरहेको छ होइन, आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, तपाईँ चाहिँ कस्तो छोरी त नेपाल गरिमाजी? म नेपालको कस्तो छोरी? नेपाल देशको चाहिँ म एक हिसाबले मेहनती, डिटरमाइन्ड अनि अलिकति स्ट्रङ, सरल, सजिली छोरी। सजिलो भएर समय लाग्थ्यो इन्टरभ्यू गर्न? होइन नि, यस्तो हो नि, टाइम अनुसार कुन कुरालाई प्रायोरिटाइज गर्ने भन्ने चाहिँ म्यानेज गर्नुपर्छ। स्टडीको साथसाथै करियरलाई अगाडि बढाउँदाखेरि चाहिँ थोरै प्रब्लम चाहिँ त्यसमा आउनसक्छ। जतिखेर ठ्याक्क टाइम भन्यो त्यो टाइममा टाइम निकाल्नु नसकिने हुनसक्छ नि त। सो यो कुरा चाहिँ हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरू साथै टिमले पनि एकदमै धेरै बुझ्नु भएको छ। म्युजिक भिडियोमा काम गर्नुभन्दा अगाडि हजुर तपाईँको पढाइमा जति मन लाग्थ्यो नि, आज त ओहो फलाना म्युजिकबाट अफर आएको थियो मैले छोड्नु पऱ्यो, या फलाना मिडियामा इन्टरभ्यू थियो मैले छोड्नु पऱ्यो भन्ने जुन खालको प्रेसर दिमागमा हुन्छ नि, म्युजिक भिडियोमा आएर यति धेरै सफल भइसकेपछि त्यो पढाइप्रतिको मोह उस्तै छ कि अलिकति घटेको छ? त्यस्तो हिसाबले म लिदिनँ। किन भन्दाखेरि मैले चाहिँ जब इक्जामहरू नजिक आउँछ अथवा मैले अलिकति पढाइलाई बढी प्रायोरिटाइज गर्नुपर्ने बेला हुन्छ, त्यो टाइममा चाहिँ म पढाइलाई 1 नम्बरमै राख्छु। सो मलाई पछुतो लाग्दैन कि मैले कुनै कामलाई त्यो बेलामा छोड्नु पऱ्यो अथवा कुनै इन्टरभ्यू गर्नु पऱ्यो। यदि त्यो कामको लागि गरिमा नै पर्फेक्ट क्यारेक्टर हो भने इक्जाम 1 हप्ता 2 हप्ता नहो, त्यसपछिको लागि पनि होल्ड गरेर बस्न सक्नुहुन्छ कतिजना टिमले। सो दुईजनाको राम्रो सहमतिमा नै कामलाई अगाडि बढाउन सकिन्छ। यदि इन केस भोलि नै गर्नुपर्ने छ भने चाहिँ त्यो टाइमको अभावले कति सुट जुधेर त कामहरू यसै छोडिरहेको हुन्छ भने इक्जामको टाइममा चाहिँ त्यस्तो लोभ गरेर अनि पढाइलाई बिगार्नु चाहिँ हुँदैन। त्यो प्रेसराइज चाहिँ म लिदिनँ। ओके रुसालीजी, तपाईँले पढ्दै हुनुहुन्छ। हजुर गीत गाउने तपाईँको चाहिँ एकदमै सौक हो कि होइन? अब चाहिँ म चाहिँ यही लाइनमा चाहिँ आफ्नो भविष्य बनाउँछु भने तपाईँ कसरी के सोचेर आउनुभएको छ? यो त अब बच्चैदेखि नै एउटा हबी जस्तो थियो मेरो। बच्चैदेखि नै सानैदेखि नै गाउने, अनि अब अहिले पढाइबाट अलिकति समय निकालेर चाहिँ 3rd इयरमा अलिकति फ्रिडम पाएर मैले यही अब हेरौँ कस्तो हुन्छ भनेर अनि गीत रेकर्ड गर्न इच्छा हो मेरो एउटा। ओके, एउटा गीत रेकर्ड गर्नुभयो।
हजुर गीत सबैलाई सुनाउनु भयो, दर्शकले पनि सुन्नुभयो, मिडियाकर्मीले सुन्नुभयो, आफ्नो आफन्त परिवारले पनि सुन्नुभयो होला, के भन्नुभयो? तेरो सोख रहेछ पुरा गरिस् मात्रै भन्नुभयो कि होइन अब अगाडि बढ्नुपर्छ के भन्नुभयो? अब धेरै जस्तोले अब हबी जस्तो हो त्यही भएर पढाइलाई नछोड्नु भनेर ज्ञान दिनुहुन्छ मलाई होइन। राम्रो छ गीत, एकदम राम्रो छ, गाएको पनि ठिक छ, फर्स्ट गीत हो, डेब्यु सङ भएर पनि धेरै राम्रो भयो यो। तर त्यही पनि करियरलाई पनि यो चाहिँ अब अप्सन जस्तो राख्नु पर्यो होइन। जस्तो अब पहिला चाहिँ फोकस गर्ने भनेको एकाडेमिक्समै हो भनेर भन्नुहुन्छ कि सबैले। हजुर तपाईँलाई के लाग्यो? तपाईँको सानैबाट गीत गाउने रुचि थियो, ऐना अगाडि त खुबै धेरै गीत गाउनु भयो तपाईँले, धेरैले गाउँछन्, कतिपयले त बाथरुममा नै गाउँछन्, जसलाई बाथरुम सिङ्गर भनिन्छ। हजुर गीत गाइसकेर त्यो बेलामा आफूले गीत गाएको र स्टुडियोमा गएर गीत गाइसक्दाखेरि चाहिँ तपाईँले जे सोच्नु भएको थियो नि गीत गाउने कुरा, गीत गाउने कला, के फरक रहेछ? अब माइकको अगाडि आउने बित्तिकै अर्कै हुँदो रहेछ, भोइस पनि अर्कै, अनि डर लाग्ने भएर पनि हो कि भोइस पनि अर्कै साउन्ड गर्ने, धेरै पुरा फरक हुँदो रहेछ। स्टुडियोमा भाइब्सै अर्कै हुन्छ हो, इन्भाइरोमेन्ट पनि चेन्ज। अब त्यो त घरमा यतिकै रमाइलोको लागि मात्रै गाउँथेँ, अहिले आएर चाहिँ प्रोफेसनली गाउने भन्दाखेरि चाहिँ अर्कै त्यो हुन्छ नि, त्यस्तो फिल त हुँदो रहेछ, तर रमाइलो लाग्यो मलाई त त्यसले राम्रो। हजुर गरिमाजीले धेरै गायिकाहरूको स्वर लिप्सिङ गर्नुभएको छ म्युजिक भिडियोमा, रुसालीको स्वर तपाईँको लिप्सिङमा कति फिट रहेछ, कति फिट लाग्यो? मैले चाहिँ मेरो आफ्नो टेक्निक चाहिँ होइन, जब मैले उहाँको लिप्सिङ गर्छु मैले उहाँको जस्तै आवाज आफैले निकाल्ने कोसिस गर्छु क्या। अनि हाम्रो रचनाजी अथवा समीक्षाजी उहाँहरूको गर्दाखेरि उहाँहरूको जस्तै आवाज निकाल्ने कोसिस गर्छु क्या। म लाउडली गाएर नै एक्टिङ गरिरहेको हुन्छु, त्यसले गर्दा पनि मलाई चाहिँ सबैले म्याच गर्छ कि जस्तो चाहिँ लाग्छ क्या, जोसको गर्दा पनि। गरिमाले सुटिङ गरेको सम्झिन्छ एक्चुअली गीत गाएर कसरी तपाईँले उहाँको स्वर आफूलाई लिप्सिङ ल एक्चुअली गर्नु त ल हजुरले गाइस्यो, गीत उताबाट बजिरहेको छ, म त्यसैमा कभर गर्छु। कहाँबाट सुरु भयो? गुराँसको पछ्यौरी, गुराँसको पछ्यौरी चौबन्दी र चोली, गुराँसको पछ्यौरी चौबन्दी र चोली, कोइली जस्तै कुहु कुहु बोल्छु मिठो बोली, म त नेपालकी छोरी, नेपालकी छोरी, म त नेपालकी छोरी, नेपालकी छोरी। वाह एकदम गजब। सो त्यो म्याच गर्नु कोसिस गर्छु। एउटा आर्टिस्टको एउटा खुबी पनि हो, राम्रो होइन? खुबी त गरिमा धेरै छ, चिन्न मात्रै टाइम लाग्यो। गरिमा हिरा हो, हिरा तर कतिपय गरिमालाई कसरी फलामको रूपमा चिनिरहेको हो होइन, साँच्चै हिरा हो। अब त्यो त देख्ने मान्छेले भन्ने कुरा हो होइन, आफूले म यो हो ऊ हो भन्दा पनि म चाहिँ आफ्नो काम जुन काम म गरिरहेको छु त्यो काममा मिहिनेत गर्नु पर्यो, त्यो कामबाट आएको फल हजुरहरूले पनि देख्नुहुन्छ, म पनि देखिरहेको हुन्छु, पब्लिक नै छौँ नि त हामी सबै। सो त्यही अनुसारले दर्शकहरूले हजुरहरूले डिटर्माइन गर्ने हो। तपाईँ यो अलिकति कस्तो छ भने यो गीत चाहिँ एउटा लेडिजले देशको प्राकृतिक सम्पदाहरूलाई वर्णन गरेर होइन आफूलाई पनि वर्णन गरेर गीत गाइरहेछ। यस्तो गीतहरूमा अभिनय गर्दा एकदम रोमान्टिक गीतमा अभिनय तपाईँले धेरै गर्नुभयो म्युजिक भिडियोमा, तपाईँ कुनमा एकदम रमाइलो लाग्छ, कुनमा आनन्द लाग्छ, वा हुन्छ नि मैले आज काम गरेर घर फर्किँदाखेरि चाहिँ साँच्चै मैले आज यस्तो खालको गीत गर्न पाएँ भने तपाईँ कुनमा बढी तपाईँलाई एकदम मजा लाग्छ? यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि यो गीतको जनरा अलिकति फरक छ। कस्तो छ भन्दाखेरि आफ्नो देशको बारेमा वर्णन गरिएको छ, म त्यो देशलाई रिप्रेजेन्ट गर्ने छोरी बनेर नाचिरहेकी छु, अनि हामी हिमालको काखमा गएर नाचिरहेका छौँ। त्यो कुराले अफकोर्स एउटा नेपालको त्यो जुन भाइब्स छ नि त्यो भाइब्स सबै एकैचोटि हामीले पाइरहेको हुन्छौँ। त्यही भएर यो गीत गर्दाखेरि जति प्राउड फिल हुन्छ त्यति गीत अरू रोमान्टिक गीतहरू गर्दाखेरि हुँदैन। त्यो रोमान्टिक गीतहरू भनेको चाहिँ जनताहरूको लागि दर्शकहरूको लागि, अनि त्यसपछि हामी सम्पूर्ण अब म्युजिक मन पराउनेहरूको लागि एउटा इन्टरटेनमेन्ट हो भने यो चाहिँ एउटा परिचय हो क्या। सो मैले त्यो हिसाबले चाहिँ जनरा छुट्याएर यो काम गर्दाखेरि मलाई प्राउड फिल हुन्छ, यो काम गर्दाखेरि आई इन्जोय। यो काम गर्दा प्राउड फिल हुन्छ हजुर यस्तो गीत गर्दाखेरि हजुर हैन। त्यसको साथसाथै यसमा त हामी केटी थियौँ, वुमेन पावर देखिएको थियो। सो हामीलाई यहाँ मेल मोडल हुनुहुन्थेन,
अनि एउटा छोरीले पनि एउटा गीतलाई चाहिँ अगाडि बढाउन सक्दो रहेछ भन्ने एक हिसाबको वुमेन इम्पावरमेन्ट पनि छ। सो यो कुराहरू सबै कुराले गर्दाखेरि चाहिँ प्राउड फिल। तपाईको साथी हो के सोध्नु भएको? भन न। हामी सुटमा भेट भयौँ अनि भनेको सुटमा चाहिँ भेट भएको? हजुर। भने क्लास चाहिँ एउटै हो? नो उहाँ एमबिबिएस पढ्दै हुनुहुन्छ, म यता म्यानेजमेन्ट पढिरहेको छु। तर लाइक केही न केही कुराले चाहिँ हामी कनेक्टेड भयौँ। जस्तै केमिस्ट्री त राम्रै भयो नि, सुरुदेखि नै राम्रै गफ भयो। तपाईलाई चाहिँ उहाँको म्युजिक भिडियो हेरिरहँदाखेरि पहिला हजुर धेरै म्युजिक भएको छ, कस्तो लाग्थ्यो? गरिमा शर्मा भनेर हेर्दाखेरि चाहिँ अब स्क्रिनमा जस्तो छ उसको त्यस्तो इन रियालिटी पनि उसको एकदमै सिम्पल छ क्या मान्छे। जस्तो त्यो जुन त्यो भन्छन् नि स्क्रिनमा अलि अर्कै मान्छे, रियालिटीमा अर्कै मान्छे, त्यस्तो छैन। ऊ एकदमै सफ्ट स्विट मान्छे होइन। मलाई धेरै हेल्प गरेको छ उसले। पहिलो गीत भएर डान्समा हेल्प गर्यो अनि मलाई हुन्छ नि मलाई मोटिभेट गरिरहेको थियो, कन्फिडेन्स दिइरहेको थियो। अब फर्स्ट डेब्यू सङ भएर सबै अब सेन्टर अफ एट्र्याक्सन त हामी माथि नै आउँछ नि त फर्स्ट सङ भएर मेरो। अनि डान्स पर्फर्मेन्स गर्दाखेरि पनि अब सबैजना मलाई नै हेरेर हुन्थ्यो अनि अलिक गाह्रो हुन्थ्यो कि। अनि त्यति बेला चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो। गरिमा चाहिँ उहाँको कुरा सुनिरहँदाखेरि तपाईँको डेब्यू गीत सम्झौँ न एकचोटि। डेब्यू गीतमा तपाईँलाई चाहिँ कस्तो भएको थियो पहिलोपटक? क्या सो म जहिले पनि यदि मभन्दा पनि नयाँ कुनै कलाकारसँग काम गरिरहेको छु भने म त्यही कुरालाई मेमोराइज गर्छु क्या, एकचोटि सम्झिन्छु म कसरी नर्भस फिल भएको थिएँ। मलाई कुनै मसँग काम गर्ने को आर्टिस्टले मसँग अलिकति केमिस्ट्री राम्रो नबनाइदिनु भएको भए अथवा मलाई अलिकति कुनै हिसाबले मोटिभेट नगरिदिनु भएको भए म त त्यो काम त मेरो राम्रो हुन्थेन नि त। अनि डेब्यू सङ भनेको त एउटा बेस हो होइन, त्यो बेस नै फितलो भएपछि म अगाडि घर कसरी बनाऊँ। सो यो कुराले गर्दाखेरि चाहिँ मलाई मोटिभेट गर्नु मन लाग्छ, अझै राम्रो गर्नु। टेक जति खाए पनि इट्स ओके। अब जस्तै मैले 2 टेकमा ओके गर्छु भने उहाँलाई 5 टेक लाग्यो होला होइन, तर पनि काम इम्प्रोभाइज गर्दै अगाडि गइराखेको छ नि त। गर्न 1 टेकमै पनि गर्नु सकिन्छ, तर जति टेक लियो त्यति निखारिँदै आउँछ काम, त्यति हामीलाई पछि आउटकम हेर्दाखेरि पनि आनन्द आउँछ क्या। सो यो कुराहरू चाहिँ मेमोराइज गरेर अनि आफ्नो विगतका कुराहरू आफूले डेब्यू गर्दाखेरि आफू कस्तो कच्चा थिए, बिस्तारै एक्सपिरियन्सले प्र्याक्टिसले गर्दाखेरि अहिले अलिकति मोडिफाई भइराखेको छु। सो यो कुराहरू चाहिँ मैले आफै विचार गरेर अनि सजिलो गरिदिन्छु। तपाईँसँग यति धेरै क्षमता छ, तपाईँले आफूलाई त्यो क्षमताले तपाईँले प्रमाणित पनि गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ, गर्न धेरै बाँकी छ होइन। तर यति भनिरहँदाखेरि चाहिँ आजको दिनमा नि गरिमा शर्मालाई चाहिँ यसले बनाइदिएको हो, यसले च्यापेर गरिमा शर्मा यहाँसम्म आएको हो, या गरिमा शर्मा त यसलाई टेकेर आएको भन्ने कुरा सुनिरहँदाखेरि दुःख लाग्छ क्या? म खास गरी च्यापिन त कसैसँग पनि गएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। लाइक डेब्यू गर्ने बेलामा पनि मेरो यहाँ कोही पनि नहुँदाखेरि नै म डेब्यू गरेको थिएँ हो। मलाई टिकटकले राम्रो गरेको हो, टिकटकबाट प्लेटफर्म पाएर अगाडि आएँ। अनि त्यसपछि बुरबुर पुतली जस्तो गीतबाट मैले नबोली नबोलीको अफर पाएँ। नबोली नबोली गीत सम्पूर्ण दर्शकले सुन्नुभएको छ, लगभग आफ्नो लाइफ टाइममा एक न एकचोटि नबोली नबोली सुन्नुभएको छ। यो गीतले धेरै परिचय दियो। अब यहाँ आइसकेपछि चाहिँ मैले एक्लै म अगाडि बढ्छु भनेर हुँदैन नि त होइन। जस्तै काम गरिन्छ, टिम हुन्छ हाम्रो। काम गर्ने बेलामा त एकजना आर्टिस्टले मात्रै राम्रो गरेर पनि हुँदैन, सबै टिमले राम्रो गर्नु पर्यो। त्यो टिम भएर काम गर्ने बेलामा कसैले मोटिभेट गर्नु, कसैले सपोर्ट गर्नु, अझै राम्रो गर्नुपर्छ, अझै बेस्ट गर्नुपर्छ, यु हेभ द पोटेन्सियल भनेर पुस गर्नु चाहिँ त्यो नराम्रो होइन नि त। सो यो कुराहरूलाई चाहिँ म राम्रो हिसाबले नै लिन्छु। अझै आफूमा धेरै कुरा सुधार्नुपर्ने छ, मेनी मोर टु गो नि त। यो त भर्खर स्टार्टिङ मात्रै हो। सो पोजिटिभ नै लिइराखेको हुन्छु। ओके रुसालीजी, के छ अब यो गीत गाउनुभयो, गीतले ठिकठाक राम्रै प्रतिक्रिया पाइरहेछ होइन। तपाईँलाई एक कुरा भन्दा आत्मसन्तुष्टि पनि भयो होला होइन, गीत गाउँदाखेरि एउटा सोख पनि पुरा भयो होला। हजुर। के रहेछ अब पढाइ सँगसँगै यसलाई पनि अगाडि बढाउने कि होइन, अझै केही तयारी अझै गर्नु बाँकी छ, गरेर आउँछ, के छ सोच? मलाई के लाग्छ भने पढाइ सँगसँगै अगाडि बढाउनु पर्यो यसलाई होइन। किनकि अब गाउने त यो मेरो पहिलो गीत हो, अब अझै गाउँदै जान्छु म। तर त्यही हो अझै हजुर हो, सिक्दै जाने, प्र्याक्टिस गर्दै जाने होइन। अनि प्रोडक्टिभ हुन्छ कि त्यसरी पनि दुइटै ब्यालेन्स गर्दै लग्थ्यो भने प्रोडक्टिभिटी पनि बढ्छ। पढ्ने बेलामा पढ्ने गरिमाले भने जस्तो
पढ्ने बेलामा पढ्ने अनि आफ्नो सिङ्गिङमा फोकस गर्ने बेलामा प्र्याक्टिस गर्ने बेलामा त्यसलाई टाइम दिने धेरै त्यस्तो गर्दै अगाडि बढाउन खोज्छु म। तपाईँको बेस्ट सिङ्गर चाहिँ को हो? बेस्ट सिङ्गर त्यस्तो एकदम म चाहिँ त्यस्तो एकदम बेस्ट सिङ्गर छैन खासै, जो पनि एकजना मात्रै डिटरमाइन नगर्नु, मतलब सबैजनाबाट केही न केही शिक्षा चाहिँ लिइराख्नुहुन्छ। होइन उहाँ यस्तो हुन्छ इन्टरभ्यू उहाँले दिइराख्नु भएको छैन अनि उहाँलाई कस्तो किसिमको प्रश्न सोधिन्छ अथवा कस्तो हिसाबले म रेडी हुनुपर्छ भन्ने कुरा थाहा छैन नि त। सो उहाँले जुन कुरा उहाँले जुन हिसाबले व्यक्त गर्नुहुन्छ त्यो हिसाबले दर्शकले नलिन सक्नुहुन्छ नि त। सो पछिको लागि अहिले नै प्रिभेन्सन गरेको राम्रो। उहाँलाई चाहिँ म सुन्दिनँ भन्नु खोज्नु भएको होइन कि, उहाँले सबैको गीत सुन्नुहुन्छ, त्यो सबैजना सिङ्गरबाट केही न केही कुरा लिने भएपछि मेरो यो पर्टिकुलर मान्छे चाहिँ बेस्ट भनेर भन्नु गाह्रो हुन्छ कि। हो है तपाईँ त उहाँले के भन्छ भइसक्यो जस्तो हुनुभयो। होइन सपोर्ट गर्नुपर्छ। एकदम राम्रो कुरा होइन। भनेपछि तपाईँ सबैबाट सिक्दै अगाडि बढ्न चाहनुहुन्छ। हजुर। तपाईँको टप एकदम मन परेको 5 गीत भन्नुहोस् त नेपाली गीतहरू। अब मलाई नहेर्नु न, त्यो पनि यतिवटा लागिरहेको छ कि मलाई। माया भन्ने गीत छ आशुतोष केसीको। हजुर माया। अनि एउटा पुरानो पनि गीत छ उकाली ओराली, त्यो पनि सुन्छु। अरू ठ्याक्कै आइरहेको छैन दिमागमा, तर आफ्नो बेस्ट गीत याद गर्ने। हजुर अरू छन त छन्। नेपाली गीत तपाईँ सुन्नुहुन्छ नि? सुन्छु। किन नसुन्ने? नेपाली गीतको गायिका हुनुभएको छ, नेपाली गीत नसुन्ने हुन्छ? हजुर। गरिमा चाहिँ के छ उहाँको 5 फेभरेट गीत कुन होला? होइन मलाई चाहिँ के लाग्छ भने यसो हेर्दाखेरि लाइक पर्सनालिटी वाइज चाहिँ मलाई चाहिँ अलिकति सुशान्त केसी अनि त्यसपछि सजन राज वैद्य काइन्ड अफ गीत अलिकति मनपर्छ कि, त्यो जेनराको गीतहरू अलिक मनपर्छ कि जस्तो लाग्यो। पहिलो गीत नै तपाईँले किन यो गीत चुज गर्नुभयो? यो जुन हाम्रो गुनासोको किन चुज गर्नु तपाईँले? मलाई यो गीतमा अब राजन सरले मलाई सुनाउँदाखेरि मलाई अरू गीतहरू भन्दा पनि यो गीतको खै अब मैले आफै गाउन ट्राई गर्दाखेरि मलाई अर्कै राम्रो लागेको थियो कि, अर्कै त्यो एउटा भाइब फिल भइरहेको थियो कि। अनि अब सक्छु जस्तो पनि लाग्यो होइन, फर्स्ट सङ हो ट्राई गरौँ भनेर। गीतसँग कनेक्टेड फिल। हजुर त्यो कनेक्सन चाहिँ हुनैपर्छ कि त्यो आर्टिस्टलाई। अहिले यहाँ चाहिँ कस्तो भने चल्नको लागि चाहिँ एकदम भाइरल टाइपको वर्डहरू युज गरेर होइन, चाँडो टिकटकतिर चाहिँ त्यस्ता गीतहरू हिट भयो भने सिङ्गर पनि चल्ने, मोडल पनि चल्ने अवस्था हुन्छ। तपाईँको गीतमा अलिकति फरक प्याटर्न छ नि त सुरुको गीतमै, त्यो चाहिँ एकदम चलिसकेपछि धेरैले गाउनु खोज्नुहुन्छ यस्तो गीतहरू तपाईँले सुन्नै रोज्नु भयो भने एकदम तपाईँ जोखिम बोल्नुभयो। हजुर त्यस्तो जोखिम बोल्न चाहिँ किन मन लाग्यो? होइन अब यसरी हेर्ने हो भने त अब सुरुमै भाइरल हुन खोज्ने त राम्रो होइन नि त, स्लो स्टेडी जानु मन लागेको मलाई होइन, लङ टर्म हुन्छ नि त। त्यो हुन जरुरी छ कि, किनकि अब फर्स्ट गीतमै अब पुरै हिट हुन त मेरो सोख होइन नि त। तर गरिमाजीलाई 1.5 वर्षको अवधिमै उहाँले धेरै भिडियो काम गर्नुभयो, तर सँगसँगै उहाँलाई पनि बेला बेलामा भाइरल हुने बेलामा त्यो एउटा स्वभाव चल्छ उहाँलाई पनि, त्यो खालको आरोप पनि आउँछ होइन? भाइरल हुन खोजी, कहिले टिकटक लाइभबाट भाइरल हुन खोजी, कहिले कन्ट्रोभर्सीबाट भाइरल हुन खोजी भन्ने खालको तपाईँलाई त्यो खालको आरोप भाइरल भन्ने शब्दमा कतिको चित्त दुख्छ? चित्त दुखाइ तब हुन्छ जब आफूले केही कुरा चाहिँ जानी गरिएको हुन्छ कि म यो कुरा गर्छु भनेर गरिएको हुन्छ होइन, अथवा मिस्टेक गर्दाखेरि त्यो मिस्टेक मैले गरिरहेको छु भन्ने डिटरमाइन हुँदै पनि मनमा हुँदै पनि भएको हुन्छ। तर जतिसम्म लाग्छ मेरो कन्ट्रोभर्सिजहरू अथवा जति पनि नामहरू जोडिएर आउँछ त्यो चाहिँ मैले गरेको होइन नि त, कुनै अर्को थर्ड व्यक्तिले गरिदिएको हो नि त, ल्याइएको हो, जोडिएको हो। त्यो भएर म त्यसलाई पर्सनल हिसाबमै लिँदिनँ। जब मैले आफूले पर्सनल्ली आफूले केही गल्ती गर्छु तब आफ्नो मन झुक्छ अथवा आफूलाई मनन हुन्छ कि मैले यो ठाउँमा गल्ती गरेँ, सो त्यही अनुसारले नै लिइरहेको छु। अबको दिनमा र आजको दिनमा आइसक्दाखेरि गरिमा शर्माले यति धेरै म्युजिक भिडियोमा काम गरिसक्दा र फिल्ममा पनि तपाईँलाई अफरहरू आउन सुरु भइसकेको अवस्थामा गरिमा शर्मालाई के कोही व्यक्तिसँगको नाम जोड्न आवश्यक छ?
जोड्न आवश्यक अनावश्यक भनेर त्यसलाई चाहिँ कसरी लिने के म त्यो चाहिँ म एकदमै त्यो चाहिँ मैले जोडिदिनु भनेर जोडिएको होइन नि त लाइक काम गर्यो काम गर्दाखेरि केमिस्ट्री तपाईलाई त्यो जोड्दाखेरि म आफैमा क्यापेबल छु म यति राम्रो काम गरिरहेको छु म आफैले नै गरिरहेको छु भने मलाई किन अरू व्यक्तिसँग नाम जोडेर हिट गराइन्छ वा भाइरल गराइन्छ भने चाहिँ यो कुरा चाहिँ मलाई किन एकदम नर्मल लाग्छ क्या किन भन्दाखेरि हामी पनि सानोमा हुँदाखेरि हामीले पनि मुभिज हेर्दाखेरि जस्तै राजेश हमाल सर र करिश्मा म्याम कपल हो कि जस्तो लाग्थ्यो करिश्मा म्यामको बिहे भइसकेको छ भन्ने कुरा लाग्थेन यो कुराहरू अलिकति कसैसँग कपल भएर आयो अथवा कसैसँग केमिस्ट्री मिल्यो कसैसँगको कपल दर्शकले मन पराइदिनु भयो भने त्यो कुरालाई चाहिँ पोजिटिभली लिनुपर्छ मात्र यति कुरा जान्नुपर्छ कि दर्शकहरूले वाट इज डिफरेन्स बिट्विन रियल लाइफ एन्ड रियल लाइफ त्यति डिफरेन्स भयो भने चाहिँ यहाँभित्र हुने ग्ल्यामरस फिल्ड हो अलिअलि र्युमर्सहरू आउँछ अलिअलि कन्ट्रोभर्सिजहरू आउँछ हामी यहाँ आउँछौँ यो फिल्डमा काम गर्छु भनेर आएको व्यक्तिहरूले चाहिँ बलियो मन बनाएर आउनुपर्छ गाली ताली दुवैलाई स्वीकार्न सक्ने हुनुपर्छ आँसु दुई हिसाबले आउँछ आँसु चाहिँ एउटा एकदमै धेरै चित्त दुख्दाखेरि चित्त तब दुख्छ जब एक्सपेक्टै नगरेको कुरा हुन्छ अनि अर्को चाहिँ रिस जब कसैले आफूमाथि अलिकति हेप्न खोजेको छ अथवा आफूलाई अलिकति आफ्नो जुन रूप नै होइन त्यो रूप देखाउन खोजेको छ त्यो गर्न थाल्यो भने चाहिँ रिस उठ्छ रिस उठेपछि पनि आँसु झर्ने गर्छ सो आँसु कसरी झर्छ भन्नेमा फरक पर्छ तर यो क्षेत्र यस्तो छ जहाँ चाहिँ मन एकदम दरिलो बनाउँदा पनि बेला बेलामा यस्तै दुखाइदिन्छ मन होइन र त्यो आँसु अनायासै आउँछ यस्तो हो मन हामी भनिरहेको हुन्छौँ हामी मन दह्रो बनाएर हिँडिरहेको छौँ हामी एकदमै स्ट्रङ भइसक्यौँ भन्ने हुन्छ तर कुनै न कुनै एउटा पार्ट अफ लाइफमा त हामी पनि मान्छे हो नि त दर्शकले गर्ने छाडा कमेन्टहरूले कुनै न कुनै हिसाबले हामीले त ल यो नर्मल हो भन्ने लाग्ला हाम्रो आमा बुवाले हेरिरहनु भएको हुन्छ हाम्रो आफन्तले हेरिरहनु भएको हुन्छ सो यो कुराहरू चाहिँ आफ्नो आफ्नो बौद्धिक स्तर जति छ त्यो अनुसारले मान्छेलाई मूल्याङ्कन गरिन्छ जस्तो लाग्छ क्या जस्तै राम्रो कुरालाई पनि नराम्रो कुरालाई पनि ल यसले कसरी यो नराम्रो कुरालाई चाहिँ सल्भ गरे त नि यो प्रब्लमलाई कसरी सल्भ गरे अथवा आगामी दिनमा यो प्रब्लम उसले आउन दिन्छ कि दिँदैन त्यो पोजिटिभ वेमा हेर्नुहुने दर्शकहरू पनि धेरै हुनुहुन्छ अथवा त्यो निदाएर झकझकाएर उठाउन निदाए जस्तो गर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ सो त्यो कुरालाई चाहिँ मैले चाहिँ आफ्नो आफ्नो बौद्धिक हिसाबले नै हेर्नुहुन्छ भन्ने लाग्छ त्यस्तो पर्सनल्ली केही लिँदिनँ भनेपछि यो रेस्टुरेन्टको नाम जस्तै नेभर माइन्ड या कस्तो प्रमोसन पनि भयो ठ्याक्कै है नेभर माइन्ड ओके तपाईँको गीत गुनासोको पछ्यौरी आइसक्यो दर्शकहरू जतिले हेर्नुभयो अब नहेर्नुभएका दर्शकहरूले नै हेर्नुहुनेछ यो इन्टरभ्यू हेर्नुभयो भने पक्कै पनि त्यहाँसम्म जानुहुनेछ गीत खोज्नुहुनेछ गरिमाजीको लागि पनि गीत विशेष छ अझ विशेष हाम्रो रुसालीजीको लागि अझ बढी विशेष छ उहाँको डेब्यू गीत हो होइन सो यो भाइरल ट्रेन्डिङको समयमा एउटा अलिकति आफ्नो देशप्रतिको माया अथवा देशको चेलीलाई चिनाउने किसिमको गीत लिएर आएका छौँ अलिकति फरक हुनसक्छ कमर्सियल गीत नहुनसक्छ तर पनि दर्शकहरूले सुन्नुभयो भने केही न केही हिसाबले म नेपालको छोरो अथवा नेपालकी छोरी हुनुमा चाहिँ गर्व गर्छु भन्ने अनुभव चाहिँ गर्नुहुनेछ गरिमाजी मजाले नाच्नु भएको छ हजुर हामी दुवैजना नाचेका छौँ देश प्रेम पनि झल्काएको छ विशेष गरेर देशको त्यो के भन्छ संस्कृति पनि झल्काएको छ र पहिरन पनि झल्काएको छ हजुर सबै चिज झल्काएको छ तराई पहाड हिमाल सबै कुरालाई समेट्ने कोसिस गरेका छौँ हिमालको काखमा गएर नाचेका छौँ पक्कै पनि दर्शकले मन पराइदिनुहुन्छ जसले नेपाललाई माया गर्नुहुन्छ उहाँले गीतलाई अवश्य मन पराइदिनुहुन्छ एकदमै त्यो ओके थ्याङ्क यू भेरी मच रुसालीजी गरिमाजी गीतले अझ सफलता पाओस् रुसालीजीको करियर अझै अगाडि बढोस् गरिमाजीको अब फेरि लकडाउन होला जस्तो छ लकडाउन लङ टाइम नजाला त्यसपछि ब्याक टु ब्याक फिल्म आओस् दुवैजनालाई धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच अडियन्सहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु हामीलाई हाम्रो गीतको बारेमा भन्नु केही समय दिनुभयो सो गुराँसको पछ्यौरी चाहिँ कुन युट्युब च्यानलमा साइरस प्रोडक्सन रिलिज भइसकेको छ सबैजनाले गएर हेरिदिनु होला माया गरिदिनु होला गरिमाजी यस्तो एकदम नरम पाराले इन्टरभ्यू मात्रै बोल्नुहुन्छ कि घर परिवार पनि यसरी म यस्तो हो
नरम भएर पनि केही कुरालाई प्रतिकार गर्नु त सकिन्छ नि त। कुनै कुरा चित्त बुझेन भने त्यो कुरालाई काट्नु सकिन्छ। सो राम्रो बोल्यो भन्ने नै राम्रो हिसाबले लिनुहुन्छ जस्तो लाग्छ। स्कुलिङ पनि त्यही अनुसारले भयो, संस्कार पनि त्यही अनुसारले पाएँ। सो राम्रो नै तपाईको मिठो बोली, नै बोल्छु। तपाईको बोल्ने तरिका हजुर एउटा सेलिब्रिटीमा हुनुपर्ने एउटा गुणमा चाहिँ छिरिसकेको छ हैन? हजुर थ्याङ्क यू सो मच। आगामी दिनमा अझै अगाडि बढोस्। थ्यांक यू। हजुर थ्याङ्क यू सो मच। थ्याङ्क यू।